लोकतान्त्रिक नेपालको स्थापना भएसँगै देशमा संघीयता पनि लागू भयो। राणा पञ्चायत र शाही शासनकालमा राज्य सरकारको खासै अनुभूति गर्न नपाएका काशीगुढ गाविसका आम मानिस गणतन्त्र स्थापना भएसँगै राज्यको महसुस गर्न थालेका छन्। विक्रमसम्म 2062-63 सालसम्मका केही वर्ष काशीगुढवासीले कुनै पनि विकासको निकास नै पाउन सकेनन्। राजनीतिक परिवर्तन र विकासको अभाव खेपिरहेका काशीगुढवासीलाई अघिल्लो दिन सुत्दा गाविसवासी भएका नागरिक विक्रमसम्म 2073 साल फागुन 27 गते बिहानै पोखरा महानगरपालिकाका बासिन्दा बनेका थिए। 1.5 दशकपछि स्थानीय तहको पहिलो निर्वाचन सम्पन्न भयो। वडा अध्यक्षमा ओम प्रसाद सुवेदीको नेतृत्वमा जनप्रतिनिधिहरू निर्वाचित भए। नयाँ निर्वाचित जनप्रतिनिधिहरूको उत्साह पोखरा महानगरपालिका वार्ड नम्बर 24लाई पूर्वाधार विकासमा अगाडि बढाउने दृढ सङ्कल्पका साथ निर्वाचित जनप्रतिनिधिहरू लागिरहे। भौगोलिक विकटता, सीमित स्रोत र साधन रहेको साबिकको गाविस कास्कीकोटवासीलाई विकास र समृद्धिका सूचाङ्कमा महानगरकै साबिकका गाविसभन्दा उत्कृष्ट देखाउनु पर्ने चुनौती रहेको थियो। विकास मानव केन्द्रित हुनुपर्छ। मानिसको दैनिक जीवन सहज बनाउन र विभिन्न प्रकारका विकास र निर्माण गर्न पूर्वाधार विकासको उपदयता रहने गर्दछ। मानव समाजका लागि आवश्यक पर्ने सेवा सुविधाहरूको उपलब्धता र त्यसका लागि आवश्यक पर्ने संरचनाको प्राथमिकता सदैव वडा कार्यालय र जनप्रतिनिधिहरूको रहिरह्यो। विकास निर्माणको न्यूनतम आवश्यकता संरचना समेत निर्माण नहुँदाका दुःखका ती दिनहरू यहाँका आम काशीगुढवासी नागरिकले अहिले पनि सम्झिरहेका छन्। 40 को दशकसम्म शिक्षा तथा अन्य कामको लागि अन्य गाविसमा निर्भर यो वडा कार्यालय खानेपानीको चरम अभावमा झेलिएको थियो। हाम्रा आमा दिदी बहिनीहरूले खानेपानी भर्न दैनिक 3 घण्टा बढी समय लगाउनु पर्ने बाध्यता रहेको थियो। कृषि पर्यटनको पूर्वाधार, काशीको समृद्धिको आधार भन्ने नारालाई आत्मसात गर्दै पहिलो आर्थिक वर्ष 2074-75 देखि नै वडावासीको ठूलो समस्याको रूपमा रहेको खानेपानी समस्यालाई समाधान गर्न एक घर एक खानेपानी धारा निर्माण कार्यलाई अभियानकै रूपमा सञ्चालन गरिएको थियो। जनप्रतिनिधि आउनुभन्दा अगाडि काशीकोटको माथिल्लो क्षेत्रमा खानेपानी भर्न बिहानैदेखि लाइन बस्नुपर्ने बाध्यता रहेको थियो। तल्लो क्षेत्रमा भएका खानेपानीको मुहान संरक्षणको अभाव रहेको थियो। तर अहिले वडाका 1800 घरधुरीमा एक घर एक खानेपानी धारा सहित खानेपानीका मुहान संरक्षण गरिएको छ। मरैचे तथा धम्पुस खानेपानी आयोजनासँगै काशीकोट दोपहरे मौला र बुकुने खानेपानीको बोरिङ गरेर खानेपानीलाई सहजता ल्याइएको छ। वडावासीको खानेपानीको माग र व्यावसायिक रूपमा खेतीपाती तथा सिँचाइका लागि आवश्यक पर्ने पानीका लागि पोखरी संरक्षण तथा लौरो खानेपानी लिफ्टिङ आयोजनालाई तिनै तहको सरकारको सहयोगमा बृहत्तर खानेपानी आयोजना सम्पन्नको चरणमा रहेको छ। वडाभित्र रहेका अङ्कुना खानेपानी, सिङ्गारे खानेपानी, कार्कीको तगरा खानेपानी, इस्माली खानेपानी, इस्माली पिप्ले खानेपानी मुहानहरूको जाली लगाई इन्टेक निर्माण गरिएको छ। रोटे खानेपानी, बुढा पन्देरा, काली पन्देरी, झाँक्रे पानी, मौला कुवा लगायत खानेपानीका मुहानहरूलाई मर्मत संरक्षण गरिएको छ। स्थानीय स्तरमा उत्पादन भएका हाम्रा कृषिजन्य सामग्रीले आफ्नै गाउँमा उचित बजार भाउ पाउन सकेका थिएनन्। वर्षौंदेखि पुरानो प्रवृत्ति कृषि गर्दै आएका यस ठाउँका मानिसलाई सडक सञ्जाल नहुँदा उत्पादित सामग्रीको बजार भाउ पाउन सकेका थिएनन्। सडक सञ्जाल नहुँदा यहाँका उत्पादन डोकोमा बोकेर पोखरा उपत्यकाको बजारमा झार्न बाध्य किसान अहिले उत्पादन सामग्रीको बजार भाउ दिन घर घरसम्म आइपुग्ने गरेका छन्। 55 वटा टोल रहेको काशीकोट अहिले सबै बस्ती सडक सञ्जालको पहुँचमा रहेका छन्। सडक राम्रो भएपछि सयौं युवाहरू गाउँ फर्केर कृषि व्यवसाय गरिरहेका छन्। वडाभित्र 600 भन्दा बढी आधुनिक प्लास्टिक घर निर्माण गरी सयौं युवाहरू कृषि प्रणाली अपनाएर आर्थिक उपार्जन गरिरहेका छन्। साबिकको गाविस हुँदा गाविस कार्यालयसम्म आउन घण्टौं लाग्ने थियो। तर अहिले सबै क्षेत्रबाट वडा भवन आउन महानगरको आयोजना कनेक्टिङ रोडको अवधारणाबाट सबैको समान पहुँच पुग्ने वातावरण निर्माण भएको छ। महानगरपालिकाको सहयोगमा पालिका रिङ रोडको अवधारणा लौरुक चिलनाला सिमलचौर गुण्डेचौर देउराली सेरा कनेक्टिङ रोडको निर्माण भएको छ। सेरामा मोटरेबल पुल काम अन्तिम चरणमा रहेको छ। बासकोट गैराबारी गुण्डेचौर हुँदै वडा कार्यालय जोड्ने कनेक्टिङ निर्माण भएको छ। पामे बडहरे छिपछिमे पानी राउसोडार हुँदै वडा कार्यालयसम्मको अर्को पूर्वतर्फको कनेक्टिङ निर्माण सम्पन्न गरिएको छ।
वडाभरि 7 किलोमिटर सडक कालोपत्रे गरिएको छ भने 1500 मिटरको ढलान गरिएको छ। साना र साँघुरा रहेका सडकलाई व्यवस्थित गर्न आवश्यक मापदण्ड तोकिएको छ। सर्वसाधारण हिँड्न समेत मुस्किल सडकहरूमा 8 किलोमिटर सडक फुटपाथ निर्माण गरिएको छ। 20 किलोमिटर सडक ग्राभेल गरिएको छ। वडाको तल्लो क्षेत्रमा रहेको पामे घाँटीछिना सडकहरूमा रहेका खोलाका कारण 12 मास यातायात सञ्चालन हुन सकेका थिएनन्। भिरालो जग्गा ठाडा खोलाहरूलाई व्यवस्थित गरी पामे लौरको खरे खोलामा 3 तहका सरकारको सहयोगमा मोटरबल पुल निर्माण गरिएको छ। पामे बास्कोट लौरुक हुँदै घाँटीछिना जाने सडक कालोपत्रेका लागि काम धमाधम भइरहेको छ र सम्पन्न हुने चरणमा रहेको छ। वडाको महत्त्व सडकको रूपमा रहेको बीच भागको कृषि सडक ग्राभेल भई कालोपत्रे गर्ने चरणमा रहेको छ। जनप्रतिनिधि आउनुभन्दा पहिला केही सीमित सडकहरू रहेका थिए। धेरै वडावासीको चाहना सडक सञ्जालको रहने गरेको टोलमा भएका योजना तर्जुमा कार्यक्रममा आउने सबैभन्दा धेरै प्रस्ताव रहेका थिए। अहिले सबै वडाका टोलहरूमा सडक बाटो पुगेको छ। महानगरको सबैभन्दा पश्चिमको वडा भएका कारण हामीले अन्य वडाहरूसँग सहकार्य गरेर अन्य छिमेकी वडाहरूका सडकहरू मर्मत सम्भार पनि सहयोग गर्नुपर्ने बाध्यता रहेको थियो, जसकारण सडक मर्मत सम्भारको धेरै समय लाग्ने गरेको थियो। हाम्रो सडक पहुँच सिधै हाइवेमा नभएका कारण धेरै समस्या भएको थियो। सिधा राजमार्गको पहुँच पुर्याउन महानगर कनेक्टिङ रोडको काम सम्पन्न हुने चरणमा रहेको छ। सहर केन्द्रित बढ्दो बसाइसरायको मारमा परेको यस वडामा 11वटा विद्यालयहरू रहेका छन्, जसमध्ये माध्यमिक तह, सामुदायिक 1 र निजी 2 रहेका छन्। महानगर स्तरीय शिक्षा समितिले तोकेको निर्देशिका अनुरूप सबै विद्यालयहरूमा पाठ्यक्रम लागू गरी विश्व बजारमा प्रतिस्पर्धा गराउन सक्ने गरी अध्यापन गर्ने गरिएको छ। जनप्रतिनिधि आउनुभन्दा अगाडिसम्म विद्यालयहरूमा पहुँचकै आधारमा बजेट विनियोजन गर्ने गरिएको थियो। तर अहिले वडा स्तरीय शिक्षा समिति निर्माण गरी बेला बेलामा विद्यालयको अनुगमनदेखि विद्यार्थीहरूको प्रतिभा प्रस्फुटनमा वडाको विशेष चासो रहेको छ। जीर्ण बन्दै गएका आधारभूत विद्यालयहरूलाई मर्मत सम्भार गरी सबै विद्यालयहरूलाई भौतिक रूपमा सम्पन्न बनाइएको छ। तर घट्दो विद्यार्थी सङ्ख्यालाई रोक्ने चुनौती हाम्रा माझ अझै रहेको छ। प्रविधि मैत्री विद्यालय निर्माण गर्न विद्यालयहरूमा पुस्तकालयदेखि कम्प्युटर ल्याब र विज्ञान प्रयोगशालालाई जोड दिएका छौँ। विद्यालयहरूमा शौचालय नहुँदा बालबालिकाहरू शौचालय जान नपाउने र महिनावारी भएका बालिकाहरूलाई झनै सकस हुने गरेको थियो। वडाका सबै विद्यालयहरूमा शौचालय निर्माण गरिएको छ। वडाको साक्षरता दर 79.9% रहेको छ। वडामा रहेका विद्यालयहरूको भौतिक निर्माण तथा पुस्तकालय, विज्ञान प्रयोगशालाहरू स्थापना गरिएका छन्। नगरपालिकामा नै पहिलो वडा शिक्षा समिति निर्माण गरी विद्यालयहरूमा शैक्षिक क्यालेन्डर निर्माण गरी वितरण गरिएको छ। नेपालको संविधानले प्रत्याभूत गरेको महिला सहभागिता हरेक क्षेत्रमा समानतामूलक रूपमा यस वडामा रहेको छ। जनप्रतिनिधिमा महिला सदस्य सन्तु सुवेदी, मीना नेपाली निर्वाचित भएसँगै वडाका महिलाहरूको आधारभूत आवश्यकता, नेतृत्व र समान सहभागितालाई विशेष जोड दिएको छ। घरायसी काममा नै आफ्नो समय खर्च गर्ने महिलाहरू अहिले सामाजिक कामको नेतृत्वमा आउन थालेका छन्। वडा तथा महानगरपालिकाको सहयोगमा महिलाहरूलाई सिप सिकाइ, आत्मनिर्भर बनाउन उपप्रमुखसँग महिला कार्यक्रम, महिलाहरूलाई हस्तकला सामग्री निर्माण, सौन्दर्यकर्मी तालिम, सिलाइ बुनाइ, क्रिस्टलको माला निर्माण, घरवासमा खाना तथा खाजा बनाउने तालिम प्रदान गरेर महिलाहरूलाई आय आर्जनमा जोड्ने कामहरू गरिएका छन्। समाजका कुनै पनि गतिविधिहरूमा आफ्ना कुरा राख्न नसक्ने आमा समूहको बैठकमा माइनर समेत लेख्न र कार्यक्रम सञ्चालन गर्न नजान्ने अवस्था रहेको थियो। वडामा रहेका अधिकांश आमा दिदी बहिनीहरूलाई विभिन्न तालिम प्रदान गरी निर्धक्क रूपमा आफ्ना कुराहरू राख्न नेतृत्व विकास तालिम समेत प्रदान गरिएको छ। वडामा रहेका 32वटा आमा समूहलाई आवश्यक पर्ने भवन निर्माणका लागि वडाले आर्थिक सहयोग गरेको छ। वडाभित्र रहेका करिब 1000 महिलाहरूलाई नेतृत्व, कानुनी साक्षरता तथा प्रस्ताव लेखन तालिम दिएको छ। लामो समयसम्म आफ्नै जग्गा नहुँदा वडा कार्यालयमा निर्माण हुन लागेको स्वास्थ्य चौकी भवन अल्पत्र हुने अवस्थामा रहेको थियो। स्थानीय जग्गादाता बाबुराम तिमिलसिना देवप्रसाद दवाडीले आधुनिक स्वास्थ्य चौकी भवन निर्माण गर्न जग्गा दान गरेसँगै आधुनिक स्वास्थ्य चौकी भवन महानगरको सहयोगमा निर्माण सम्पन्न भएको छ। भौगोलिक रूपमा बाँडिएको यो वडामा स्वास्थ्य क्षेत्रमा रहेको अनेकतालाई एउटै मनमा जोड्नुपर्ने थियो। अन्य 3 ठाउँमा काउले, गुण्डेचौर, बास्कोट र कार्कीको तगरामा गाउँघर क्लिनिक तथा स्वास्थ्य सेवा उपलब्ध गराइएको छ।
विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण स्वास्थ्य क्षेत्रमा पहिलो प्राथमिकता दिँदै स्थानीय स्तरमा कोभिड नियन्त्रण व्यवस्थापन समिति निर्माण गरेर वडा प्रवेश गर्ने 5 ठाउँमा स्वास्थ्य स्टेसन निर्माण गरी कोभिड नियन्त्रणका कामहरू भएका थिए। कोभिड प्रभावित क्षेत्रमा निःशुल्क रूपमा स्वास्थ्य सामग्री वितरण तथा वैदेशिक रोजगारबाट फर्केका वडावासीहरूलाई व्यवस्थित रूपमा क्वारेन्टाइन राख्नेदेखि दैनिक रूपमा स्वास्थ्य कर्मीको निगरानीलाई वडाले प्राथमिकता दिएको थियो। कोभिडबाट मृत्यु भएका परिवारका सदस्यलाई आर्थिक सहयोग गरिएको थियो। सबै वडावासीलाई कोभिड खोप लगाउन पहल गरिएको थियो। करिब 2 वर्षसम्म जोखिम युक्त रहेको स्वास्थ्य क्षेत्रमा वडामा कोभिड परीक्षण, क्वारेन्टाइन तथा स्वास्थ्य कर्मीहरूको सहकार्यमा स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गरिएका थिए। साबिकको काशीकोटमा कुनै पनि खेल गतिविधिहरू सञ्चालन गर्न सक्ने अवस्था थिएन। वडाका निर्वाचित सदस्य तथा खेलाडी सोमनाथ भट्टराईको संयोजकत्वमा वडा स्तरीय खेल मैदान तथा प्रतियोगिता समेत वडा तथा विभिन्न क्लबहरूको सहयोगमा सञ्चालन गरिएको थियो। अहिले वडाका बास्कोट खेल मैदान, धुप्पीचौर, रत्न्याटो खेल मैदान, प्रगतिशील खेल मैदान, देउराली खेल मैदान, खोरियापानी खेल मैदान, गिरीगाउँ खेल मैदान तिनै तहका सरकारको सहयोगमा केही निर्माण सम्पन्न भइसकेका छन्, केही सम्पन्न हुने चरणमा रहेका छन्। युवाहरूलाई खेल प्रतियोगिता मार्फत भाइचारा तथा अनुशासन बढाउन वडाले अन्य जिल्ला, महानगर र प्रदेशका प्रतियोगिताहरूमा सहभागिता जनाएको थियो। खेल मैदान अभावमा भविष्यका खेलाडीहरूलाई खेल्ने गुणस्तरीय खेल मैदान निर्माण गरिएका छन्। ज्ञानभूमि, तपोभूमि, पुण्यभूमि कास्कीकोट पौराणिक ऐतिहासिक रूपमा निकै महत्त्वपूर्ण पर्यटकीय स्थल रहेको छ। कास्कीकोट पर्यटनको क्षेत्रमा निकै सम्भावना रहेको स्थल हो। यहाँका धेरै भूभाग पर्यटकका लागि निकै आकर्षण गन्तव्य स्थल रहेका छन्। जननिर्वाचित प्रतिनिधिहरू आएसँगै यो पर्यटकीय र पौराणिक धार्मिक क्षेत्रको संरक्षण गर्न मुख्य दायित्व रहेको थियो। भूकम्पले क्षति पुर्याएको कास्कीकोटको दरबारको पुनर्निर्माण तथा रेलिङ राख्ने काम प्रदेश सरकार, वडा कार्यालय तथा सङ्घ सरकारको सहयोगमा सम्पन्न भएको छ। मन्दिर उक्लने ठाउँमा रहेको जोखिम न्यूनीकरण गर्न माथिल्लो प्रवेशद्वारदेखि रेलिङ राख्ने काम सम्पन्न भएको छ। विश्वमै अपाङ्ग मैत्री पैदल यात्री सडक निर्माणमा सङ्घ, प्रदेश र स्थानीय सरकारको सहयोगमा निर्माण सम्पन्न भएको छ। जरेबरदेखि भदौरे पञ्चासे जाने साइकल मार्ग निर्माण सम्पन्न भएको छ। चिलिम डाँडा होमस्टे र भुजेल गाउँ होमस्टेका लागि आवश्यक पूर्वाधार निर्माणमा जोड दिँदै आन्तरिक पर्यटन भित्राउन विभिन्न सङ्घ संस्थाको सहयोगमा प्रबन्धात्मक कार्यक्रम सञ्चालन गरिएका छन्। विश्वकै पर्यटक आकर्षण गर्न भौतिक रूपमा पर्यटकीय गतिविधि बढाउन कश्यप तपोधाममा वृन्दावन धाम निर्माणको लागि डिपिआर निर्माण गरिएको छ। निर्माण गरिएको र सम्झौताको लागि अन्तिम तयारी गरिएको छ। विश्व पर्यटन दिवस असोज 11 गते विश्वका 11 देशका राजदूत तथा कूटनीतिक नियोगका विशिष्ट व्यक्तिहरूलाई कास्कीकोट भ्रमणले विश्वमाझ पर्यटकीय क्षेत्रको रूपमा प्रचारमा थप सहयोग पुगेको थियो। यस वडामा 8 किलोमिटर साइकल पथ मार्ग निर्माण गरिएको छ। औल धाममा निर्माण, वृन्दावन धाम निर्माणको प्रक्रिया अगाडि बढाइएको छ। वडाभित्र रहेको होमस्टे प्रवर्धन गर्ने कामहरू गरिएका छन्। परम्परागत रूपमा कृषि गर्दै आएका यहाँका विभिन्न समूहमा छरेर बसेका यस वडाका आम कृषकहरूलाई सम्बोधन गर्न कृषि सञ्जाल गठन गरिएको छ। लामो समयको अन्तरालपछि आएका जनप्रतिनिधिहरूप्रति आम वडावासीको चाहना असीमित रहेका थिए। चाहनालाई उत्साहमा बदलेर आधुनिक कृषि प्रणालीमा डोर्याउनु पर्ने थियो। वडामा रहेका 600 वटा प्लास्टिक घर उत्पादित कृषि सामग्रीले सहज रूपमा बजार भाउ पाउने गरेका छन्। प्लास्टिक घर निर्माण, बिउ बिजन तथा नगदे बालीतर्फ किसानलाई आकर्षण गरी विभिन्न तालिमहरू निरन्तर रूपमा सञ्चालन गरिएको छ। वडावासीका उत्पादित कृषि सामग्री बाँदरले खाने समस्या विकराल बन्दै गएको थियो। नगरपालिका र कार्यपालिका बैठकदेखि प्रदेश र सङ्घ सरकारलाई बाँदर नियन्त्रण गर्न पहल गर्न पटक पटक ताकेता गरेको थियो। स्थानीय स्तरमा नियन्त्रणका लागि बाँदर धपाउने बन्दुक विभिन्न टोलहरूमा वितरण गरिएको थियो। बाँदर नियन्त्रण असफल भएका कारण वडाका धेरै ठाउँमा रहेका कुकाठहरूलाई वन मन्त्रालयको सहयोगमा रुख काट्ने बाँदर नियन्त्रणको प्रयास गरिएको छ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई व्यावसायिक रूपमा कृषितर्फ आकर्षण बढाउन, भविष्य सुनौलो बनाउन वडाले प्लास्टिक घर निर्माण, बाख्रा पालन, माछा पालन र तरकारी खेती, कुखुरा पालन गर्ने युवाहरूलाई आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ। 45 प्रकारका पशुजन्य औषधिहरू निःशुल्क रूपमा वितरण गर्दै आएको छ। वडाभित्र प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम सञ्चालन गरी वडावासीलाई घाँसका बिउहरू वितरण गरिएको छ। 74 साल जेठ 14 गते हामी पदस्थापना गऱ्यौँ, जुन वैशाखको 30 गते निर्वाचन भयो र त्यो परिणामले हामीले कास्कीकोटमा आइपुग्दा
खानेपानीको पहिलो प्राथमिकताका साथ हामी अगाडि बढाउनुपर्छ। यहाँ चाहिँ धेरै समस्याको रूपमा रहेको हुनाले हामीले खानेपानीका योजनाहरूलाई प्रत्येक घरसम्म हामी खानेपानी पुर्याउनेछौँ भन्ने जुन वाचा गरेका थियौँ त्यो कार्यक्रमलाई हामीले अगाडि बढायौँ र काम गर्ने क्रममा अहिले हामी 1800 घरधुरीमा एक घर एक धाराका कार्यक्रमहरूलाई जनताको घरसम्म पुर्याउन सफल भएका छौँ भने यसलाई अझ व्यवस्थित गर्नका निम्ति हामीले 3वटा बोरिङहरू देउराली, मौला र जुन पाटेसरामा हामीले चाहिँ बोरिङहरू सञ्चालन गऱ्यौँ र कास्कीकोट खास गरेर हेर्दा भूगोलको रूपमा हेर्दाखेरि यहाँ 55वटा बस्ती छन्, यहाँ 30वटा आमा समूहहरू छन्, त्यसै गरेर 9वटा क्लबहरू छन्। यहाँ सामाजिक सङ्घ संस्था कास्कीकोट युवा सञ्जालदेखि लिएर धेरै सामाजिक सङ्घ संस्थाहरू पनि छन्, कार्यरत छन् र यी भूगोलहरूलाई समेटेर हामी कसरी जान सक्छौँ? पामे बैदाम घाँटी छिन्डाको सडक हाम्रो निम्ति त्यो एउटा दक्षिण बेल्टमा पोखरादेखि पञ्चासेसम्म हुँदै स्याङ्जा पर्वतसँग जोड्ने सडक हो। त्यसलाई हामीले पामे खोलामा पुल निर्माण गर्नुपर्ने, 2टा पुलहरू अहिले निर्माण भइसकेका छन्, सम्पन्न भएका छन्। लौरुक खोलाको पुल अहिले टेन्डरमा जाँदैछ र खरे खोलामा नि पुल निर्माण गरेर अहिले त्यो बाटो अस्पाल पिचका रूपमा जेठ महिनाभित्र सम्पन्न हुने गरी अहिले द्रुततर रूपमा काम भइरहेको छ। त्यसै गरेर कृषि सडक हाम्रो चाहिँ बीचको भागलाई समेटेर अगाडि जाने सडक हो, यो महत्त्वको सडक पनि हो र बाग्लुङ बसपारदेखि सराङकोट कास्कीकोट अन्नपूर्ण हुँदै जुन डिम्बुवासम्म जोडिने जुन सडक छ यसलाई हामीले अहिले जुन 32 करोड बराबरको काम चाहिँ हामीले गरेका छौँ। जुन ग्राभेलिङको काम भएको छ, पिचको काम भएको छ र केही काम बाँकी छ र अहिले यसै आर्थिक वर्ष 77-78-79 को निम्ति पनि यो टेन्डरमा गइसकेको छ 6 करोडको। यसमा चाहिँ थप काम भइरहेका छन्। त्यसै गरेर जुन बिन्दवासिनी सराङकोट कास्कीकोट हुँदै नाउडाँडा जोड्ने जुन सराङकोटदेखि नाउडाँडासम्मको कास्कीकोटको भूभाग हो, यसमा पनि हामीले जुन रिपिच गरेर यो बाटोलाई मर्मत गर्नुपर्ने थियो त्यो पनि टेन्डरमा गइसकेको छ। अघिल्लो वर्ष नि हामीले केही भागहरू मौलासम्मको भाग हामीले सम्पन्न गरेका छौँ र ठाडो 3वटा बाटाहरू हाम्रा चाहिँ मूल बाटाका रूपमा पनि छन्। पामेदेखि राउसेउडा आउने बाटो हामीले 2 वर्ष हामीले कनेक्टिङ रोडकै रूपमा त्यसलाई अगाडि बढायौँ। त्यसै गरेर लौरुकदेखि लौरुक मास्कोट हुँदै जुन वडा कार्यालयमा आउने बाटो छ, यो बीचको सबैलाई समेट्ने खालको महत्त्वपूर्ण बाटो पनि हो। त्यसै गरेर अङ्कुना, गुन्टेचौर, देउराली हुँदै सेरासम्म हाइवेसम्म जोडिने हाम्रो 3वटा बाटाहरू छन् र सुइखेतमा पनि हामीले कम्तीमा पुलको टेन्डरको प्रक्रियामा अगाडि बढेको छ भने प्रदेशको तर्फबाट त्यहाँ पनि बाटो निर्माणका कामहरू अगाडि बढेका छन् र अहिले तत्कालै बाँसकोटदेखि गैराबारी गुन्टेचौर हुँदै ढोकामुखा आउने बाटो 7 करोड 14 लाख रुपियाँको टेन्डरमा गइसकेको छ। यसले पिचको काम बाहेक अन्य कामहरू अगाडि बढ्ने गरी यो फाइनलमा गइसकेको छ। अब 1 हप्ताभित्र काम सुरु हुन गइरहेको छ। यसले गर्दाखेरि हामीले जुन बाटाहरू निर्माण गर्नुपर्ने, स्वास्थ्य चौकी निर्माण गर्नुपर्ने योजना थियो, हामीले स्वास्थ्य चौकीको अन्तिम चरणमा पुगेका छौँ। अब केही महिनामा हामी त्यही स्वास्थ्य चौकीबाट नै कास्कीकोटवासीलाई स्वास्थ्य सुविधा प्रदान गर्ने गरी अगाडि गएका छौँ र अहिले कास्कीकोटमै हेर्दाखेरि युवा विदेशमा रहेका युवाहरू केही बाटो निर्माण हुने र खानेपानीको केही सुविधा र यो जुन प्रविधिको अवस्थामा बाँझा रहेका जग्गाहरू युवाहरूले कृषि फर्मका रूपमा 150वटा भन्दा बढी कृषि फर्महरू यहाँ धेरै प्रयत्न गरिरहनु भएको छ। 600 भन्दा बढी टनेलाहरू निर्माण गरेर टनेलाका खेतीबाट हामी के गर्न सक्छौँ भनिरहनु भएको छ। त्यसै गरेर पर्यटनको क्षेत्रमा होमस्टेहरू सञ्चालन भएका छन् र हामीले जुन बाख्रा फर्महरू 40वटा भन्दा बढी यहाँ ठुला बाख्रा फर्महरू पनि सञ्चालन गर्नु भएको छ। भैँसी गाई भैँसी फर्महरू, त्यसै गरेर कुखुरा फर्महरू अहिले पनि 1 लाख भन्दा बढी कुखुराहरू अहिले पनि पालिरहनु भएको छ र यो व्यवसायतर्फ विदेश फर्केका युवाहरू विशेषतः यही हामी केही गर्न सकिन्छ भनेर उद्यम व्यवसायलाई व्यवसायिक ढङ्गले अगाडि बढाउनु भएको छ र यो परिस्थितिमा हामी 5 वर्षसम्म जनताका निम्ति जे प्रतिबद्धता जाहेर गरेका थियौँ ती कुराहरूलाई कार्यान्वयन गर्ने चरणमा शिक्षाको कुरा, स्वास्थ्यको कुरा, त्यसै गरेर खानेपानीको कुरा, बाटो निर्माणको कुरा, अन्य पर्यटनका कुरालाई लिएर जुन कास्कीकोटकै एउटा पुनर्निर्माण गर्नुपर्ने थियो, जुन 2 करोड 65 लाख रुपियाँमा जुन चाहिँ कोट पुनर्निर्माण भएको छ अहिले, त्यसैका निम्ति जुन शौचालय निर्माण, पर्यटकीय पदमार्ग, त्यसै गरेर 8 किलोमिटरको हामीले साइकल मार्ग निर्माण गरेका छौँ। दक्षिण एसियाकै नमुना योग्य
व्हिलचेयर मार्ग, अपाङ्ग मैत्री व्हिलचेयर मार्ग देउरालीदेखि नाउडाँडासम्मको बाटो अहिले निर्माण भइसकेको छ, अन्तिम चरणमा पुगिसकेको छ। र अहिले हामीले परिकल्पना गरेको कश्यपधाममा हामीले जुन यो एउटा चाहिँ ज्ञान र ध्यानको केन्द्र पनि हो र यसलाई अन्तर्राष्ट्रिय स्तरको एउटा पर्यटकीय र ध्यान केन्द्र निर्माण गर्नका निम्ति हामीले डिपिआर बनाएर अगाडि बढाएका छौँ। र त्यसमै अहिले यो गण्डकी प्रदेश प्रत्येक 7वटै प्रदेशमा जुन प्रदेश स्तरीय छायाङ्कन केन्द्रहरू निर्माण हुने क्रममा गण्डकी प्रदेशबाट कास्कीकोटको यही कश्यपधाम छनौट भएको छ र परिपत्र आइसकेको छ र सम्झौताको क्रममा अगाडि बढेको छ। यसले गण्डकी प्रदेशकै गौरवको योजना कास्कीकोटमा अगाडि बढ्ने चरणमा अगाडि गइरहेको छ। नेपालमा वृन्दावन धाम निर्माण गर्ने गरी एउटा टोली चाहिँ अगाडि बढिरहनु भएको रहेछ र यो कास्कीकोट देखिसके पछाडि अहिले अमेरिकाको वृन्दावन धाम, त्यसै गरेर भारतको वृन्दावन धाम समेतको यो ठाउँ निर्माण गर्नका निम्ति उहाँहरू पटक पटक यहाँ विज्ञहरू, त्यसै गरेर साधु सन्तहरू र त्यो टिमहरू यहाँ आइरहेका छन्। अस्ति मात्रै पनि जुन अमेरिकाको वृन्दावन धामको प्रमुख, भारतीय वृन्दावन धामको गुरुहरू समेत यहाँ आएर यो ठाउँको अवलोकन गरेर अगाडि जानुभएको छ। र यो नेपाल वृन्दावन धाम निर्माण गर्नका निम्ति 150 रोपनी जति जग्गा आवश्यकता पर्ने भएको हुनाले यो जग्गा प्राप्तिको प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ। र भोलिको परिकल्पना हामीले एउटा मिनी केबुल कार मौलाबाट कोटसम्म जानका निम्ति कमसेकम हामीले चाहिँ त्यो निर्माण गर्ने गरी अगाडि बढ्न सक्यौँ भने हाम्रो यहाँ पर्यटकीय केन्द्र जुन सराङकोट, कास्कीकोट हुँदै नाउडाँडा र यो एउटा पोखराको नजिकै रहेको हाइकिङ मार्गका रूपमा पनि अगाडि बढिरहेको छ। सधैँभरि कास्कीकोटप्रति सकारात्मक रूपमा लाग्नुहुनेछ, यो शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु।